Ră, namaste, dosăgii. Sămpună, sămpună, ai hamră mâncuri, am rămâncuri, pies, mă spăgăt gădă. Ră, vises, azi am rămâncuri, doară. Gărde, am rămâncuri, obiar, dinile, bie, răză, un rămâncuri, bie, răză, bie, obiar, marfăt, azi am lap de văsti, borda, mi-a însă cu căsăm. Ră, vises, ies ca arnicăm gărda, am la idei, este un soiogi, hatul, ai rei, deci, domar, am întâlnit idei, bată, dar idei, पनि हामीलाई यो जुन चाहिँ बोर्डाङको यो हाम्रो जुन चाहिँ अभियान गर्नमा हामीलाई सहयोग गर्नुभएको छ हाम्रो अति प्रिय एउटा समाजसेवी दाजु विक्रम राईजीले र तपाईँलाई हाम्रो पेजमा स्वागत गर्दछौँ र विशेष दाजु हामीले दिन प्रतिदिन चर्चा परिचर्चा सुनिरहेछौँ कि यस्तो कोभिडको यो पेन्डामिक स्थितिमा जहाँ मान्छेलाई आज जिउन पनि धेरै हम्मी हम्मी परिरहेको बेला तपाईँले जुन चाहिँ सहयोगको हातहरू समाजतर्फ बढाइरहेको छ त्यसको निम्ति हामी सम्पूर्ण मङ्पुबाटै तपाईँलाई आभार व्यक्त गर्दै र विशेष दाजुलाई एउटा प्रश्न सोध्न हामी चाहन्छौँ दाजुले जुन तपाईँले यो कामहरू गर्नुहुँदैछ त्यो मान्छेलाई जुन चाहिँ प्रकारले सहयोग गर्नुहुँदैछ तपाईँ कतिको आत्मसन्तुष्टि हुनुहुन्छ हजुर अब यो समय अब यो महामारीको समयमा है मान्छेलाई मान्छे चाहिएको यो समय हो र मान्छेको नाम निम्ति एउटा सेवा गर्न पाउँदाखेरि चाहिँ एउटा सेवा गर्ने अवसर पाउँदाखेरि चाहिँ म एकदमै हर्षित छु खुसी पनि छु र तपाईँलाई यो जुन चाहिँ काम गर्नुहुँदैछ यो काम गर्नु चाहिँ तपाईँले कसरी चाहिँ तपाईँ प्रेरित हुनुहुन्छ होइन तपाईँको बाल्यकालदेखि नै म मेरो समाजसेवा अब यो क्षेत्रमा एकदमै मलाई अब मनपर्छ यो मान्छेको अब यो दुःखको घडीमा म उभिनु सधैँ नै अब मेरो एउटा इच्छा शक्ति छ है मेरो फ्यामिली ब्याकग्राउन्ड नै यो सोसियल काममा डिपेन्ड गर्छ है मेरो एउटा पहिल्यैदेखि नै हाम्रो एउटा इच्छा चाहना छ कसैको दुःखमा एउटा सहभागी हुने र यसरी नै हामीले यो सामाजिक काम धेरै वर्ष धेरै पहिलादेखि नै गर्दै गरेर र अहिले समाजसेवा भन्दाखेरि समाजसेवा त सबैले गर्छ है त्यसको मतलब आफ्नो आफ्नो एउटा प्रकार हुन्छ तर तपाईँले जुन प्रकारले अहिलेको यो स्थितिमा समाजलाई मात्रै नभएर तपाईँले अब सम्पूर्ण आज मङ्पुले सुटौँले पाहाडलाई भन्ने एउटा तपाईँले एउटा उदाहरण स्वरूप तपाईँले सकाइरहनु भएको छ कि तपाईँले आफ्नो भएको एउटा दुई तिनवटा गाडी पनि तपाईँले यो हेल्थ डिपार्टमेन्टलाई यसरी तपाईँले दिनुभएको छ एम्बुलेन्सको लागि है यो कुनै एउटा सानो कुरा होइन तरै पनि तपाईँको जुन चाहिँ आज यो काम गराइ छ यो काम गराइबाट अब धेरै मान्छेहरू प्रेरित हुन्छ भनेर हामीले सोचेको छौँ र जस जसले अहिले कस्तो छ भने धन त भएको हाम्रोमा धेरै छ तर मन नभएकोहरू छन् त्यस्तो व्यक्तित्वहरूलाई तपाईँले कसरी भन्नुहुन्छ कि उहाँहरूलाई पनि अगाडि आएर यसो यो समयमा चाहिँ सहयोग गरिदिनुहुन्छ अहिलेको अब यो महामारी समयमा है अब एकदमै मान्छेले धेरैजना मान्छेहरूले अब धेरैवटा असुविधाहरू झेलेर बसिरहेको छ है अहिले अब घरबाट निस्किन सक्दैन आफ्नो समस्याहरू छ मान्छेले अब बाहिर आएर भन्नुहरू सक्दैन है र अब धेरैजना त्यस क्षेत्रको अब शिक्षित र अब सक्ने मान्छेहरूलाई म आह्वान पनि गर्न चाहन्छु र आफ्नो एरिया एरियामा यसरी निस्किदिएर आफ्नो एरियाको ती अब गरिब दिन बेसारा मान्छेहरूलाई सहयोग दिनु सक्यो भने हामी सबै एरिया नै अब यो असुविधाहरूबाट अब वञ्चित गराउन सक्छु त्यो व्यक्तिहरूलाई र सबै सबैलाई म आह्वान पनि गर्न चाहन्छु र विशेष गरेर यो समयमा हाम्रो राम्रो मान्छेहरू है अब अलिकति सक्ने मान्छेहरूले आएर सबैको सेवा गर्नेमा सेवा गर्न लाग्यो भने हामी सबैको एउटा यो समयमा चाहिँ सबैको एउटा माने क्षेत्र क्षेत्रमा नै आफ्नो आफूले एउटा कभर गर्न सक्यौँ भने सबै क्षेत्रमा नि असुविधाहरूबाट चाहिँ हामी मुक्त गराउन सक्छौँ समाजलाई है अब यही ध्यान लिएर नै अब सबैलाई नै अगाडि आइदिने म आह्वान पनि गर्छु र सम्पूर्ण सम्पूर्णलाई फेरि हाम्रो स्वागत दाजुलाई एउटा म प्रश्न फेरि सोध्न चाहन्छु र तपाईँको यो जुन चाहिँ प्रकारको तपाईँले सेवा दिइरहनु भएको छ है यो सेवामा जस्तो खाद्यान्न सामग्री भए त अरू कसैलाई केही परेको खण्डमा कि तपाईँलाई सोझै सम्पर्क गर्न सकिन्छ त एकदम एकदम डेफिनेटली र दर्शकवृन्द तपाईँहरूलाई हामी उहाँको नम्बर पनि स्क्रिनमा दिनेछौँ र तपाईँहरूले केही भएको कारणमा कुनै पनि स्थितिमा तपाईँले सोझै नहिचकिचाइ हाम्रो विक्रम दाजुलाई फोन गर्नु सक्नुहुन्छ फोन गरे वाफत उहाँले सक्नु सक्ने उहाँले जतिसम्म सक्छ म तपाईँलाई अवश्य नै उहाँले सहयोग गरिदिनुहुन्छ भने फेरि तपाईँलाई एकपल्ट आज हामीलाई जुन हाम्रो मनको राम्रो लागि तपाईँले अझै एक सिँढी चढ्नको निम्ति यसरी तपाईँले हामीलाई सहयोग गर्नुभयो त्यसको निम्ति आभार विशेष गरेर यो भारतको धेरै अगाडिदेखिको यो हाम्रो मङ्पु राम्रो मङ्पु भन्ने कार्यक्रम र यो एकदमै राम्रो एउटा टपिक्स लाग्यो है हुनेलाई दिएर जाउँ नहुनेलाई लिएर जाउँ अब यो भारतको जुन प्रकारले एउटा सञ्चालन गरिरहनु भएको छ है यो मङ्पु क्षेत्रमा एकदमै राम्रो लाग्यो र भारतको यो सञ्चालन भारतको यो पक्षबाट
भाइहरुको सञ्चालन गरिरहेको एउटा कार्यक्रम मार्फत म पनि एउटा सेवाको हात बटाउने तपाईहरुले जुन चाहिँ एउटा मलाई मौका दिनुभयो तपाईहरुलाई एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन्छु र भविष्यमा पनि तपाईहरुको पक्षबाट कुनै पनि केही पनि गर्न परेमा मलाई एउटा सेवा गर्ने मौका दिनुहुन अनुरोध गर्छु दाजुलाई एउटा एकदमै हामीलाई अझै प्रेरित गर्नुभएको छ दाजुको जुन चाहिँ वाक्य शब्दबाट र साँच्चै नै दाजुलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छ र भविष्यमा तपाईँलाई हामी छोड्ने छैनौँ किनभने हामी एउटा आधार मात्रै बनेर आज यस्तो काम गरिरहेछौँ र दाजु जस्तो हामीलाई धेरै सहयोगी हातहरूको हामीलाई खाँचो छ र दाजुलाई फेरि एकपल्ट सम्पूर्ण मङ्पूकै पक्षबाट पाहाडकै पक्षबाट उहाँलाई आभार प्रकट गर्दै हजुरहरूबाट बिदा दिन चाहन्छु।